कालो धनलाई ठिकठाक पार्ने समय निर्वाचन जस्तो कुरा पनि होइन। मेरो अनुभव छ, मैले त्यस चुनावमा हाम्रो पार्टीको महासचिव माधव नेपाल हुनुहुन्थ्यो। उहाँले मलाई बाटा खर्च जानलाई 200 रुपियाँ दिनुभएको थियो। चुनावमा जाँदा 180 रुपियाँ बस भाडा, बिचमा खाना खानका लागि नाइट बसबाट जानुपर्ने, बिचमा खाना खानका लागि 20 रुपियाँ। एउटा साथी भेट्यो, उसले भन्यो तपाईँले तिर्नु पर्दैन, मै तिर्छु भनेर मेरो खानाको पनि सँगै खायौँ, उसैले तिर्यो, 20 रुपियाँ बच्यो। चुनाव सिद्धिएपछि 5-7 जना साथीहरू चुनाव सिद्धिएको 1-2 दिनपछि भेट भएको थियो। तपाईँले एक कप चिया पनि नखुवाइकन चुनाव सिद्ध्याउने, चुनावमा विजयी भएर जाने, यो त ज्यादती नै हो भने ती साथीहरूले। मैले भने मलाई पार्टीले दिएको 20 रुपियाँ मेरो खल्तीमा सुरक्षित छ, त्यसकारण 5-7 जनालाई चिया खान त पुग्छ। त्यस बेला 1 रुपियाँ कप थियो, 5-7 जनालाई चिया खान पुग्छ भनेर खाएका थियौँ। र यसरी पनि चुनाव लडिन्छ। विगत 2टा चुनावमा, 2टा आम निर्वाचनमा सर्वाधिक भोट ल्याएर नेपालमा जितेको सांसद मध्ये मै हुँ। मध्ये होइन कि सर्वाधिक भोट ल्याएर जितेको सांसद म हुँ। कुनै प्रकारको अनफेयर चिज नगरी, कतै बुथ कब्जा नगरी, कतै कसैलाई धम्की नदिई, कुनै अनुचित क्रियाकलाप नगरी एकदम स्वच्छताका साथ जनताले भोट दिएर जितेको। न बल प्रयोग न धन प्रयोग, धन र बलको प्रयोग बिना लाइभ गइरहेछ, सञ्चार माध्यमहरूमा लाइभ गइरहेको छ। म भनिरहेको छु, कसैले असत्य प्रमाणित गर्न सक्छ भने अहिलेसम्मका कुनै निर्वाचनमा मैले कुनै बुथ कब्जा गरेँ भने, कतै नियम उल्लङ्घन गरेर कुनै काम गरेँ भने कसैले पनि मलाई औलो ठड्याउन सक्छ। हेरेर अब रिस उठेर गाली गलौज गर्नु दुई बेग्लै कुरा हुन्थ्यो। त्यसकारण प्रश्न के हो भने हामी के गर्न चाहन्छौँ, कहाँ पुग्न चाहन्छौँ र त्यसका निम्ति हाम्रो कमिटमेन्ट हो कि होइन। जस्तो म एउटा सभ्य, सुसंस्कृत, विकसित, आधुनिक, सम्भ्रान्त समाजमा पुग्न चाहन्छु। त्यसका लागि के गर्नुपर्छ, त्यो पहिले मैले गर्नुपर्छ। त्यसकारण प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ, निर्वाचन आयुक्तहरू हुनुहुन्छ, थुप्रै प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ, प्रमुख निर्वाचन आयुक्तहरू हुनुहुन्छ नि यहाँ। मेरो तर्फबाट कहिल्यै तपाईहरुसँग कुनै यो सहयोग चाहियो, यस्तो गरिदिनुस्, मेरो पक्षमा बोलिदिनुस्, भनिदिनुस्, गरिदिनुस् कहिले भनेको छ? तपाईहरु नै हो नि त। गन्नेका हातमा मौका परे हुन सक्छ फैसला, तर जब मतदाता उल्टिन्छ, जनता उल्टिन्छ, गन्नेको केही पनि लाग्दैन। र मैले कुनै मद्दत, म गृहमन्त्री 51-52 सालमा थिएँ, निर्वाचन घोषणा गरेको थियो म भएको सरकारले, र त्यति बेला मैले प्रहरीलाई दिएको, कर्मचारीलाई दिएको इन्स्ट्रक्सन र म गृहमन्त्री हुँदा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलजी गृह सचिवमै हुनुहुन्थ्यो। त्यसबेला मेरा गृहमन्त्रीको हैसियतका क्रियाकलापको सम्बन्धमा जहिले पनि उहाँ बोल्न खुल्ला हुनुहुन्छ। मैले कसरी गृह मन्त्रालय चलाएको थिएँ, फेयरली चलाएको थिएन, इम्पार्सियली चलाएको थिएन। र म भन्छु गभर्नमेन्ट भन्ने कुराको परिभाषा बदल्नु पर्दछ। गभर्नमेन्ट भन्ने चीजको परिभाषा बदल्नु पर्छ। गभर्नमेन्ट शासक होइन, व्यवस्थापक हो र सेवक हो।
देशमा सुशासन र विकास दिने काम सरकारको हो, त्यसको बन्दोबस्त गर्ने काम सरकारको हो र एउटा जिम्मेवार सरकार जनताप्रति उत्तरदायी हुन्छ। उत्तरदायी मात्रै होइन, उत्तरदायी र जिम्मेवार, मैले जिम्मेवार शब्द नेपालीमा जुन छ त्यसको अङ्ग्रेजी भेट्टाएको छैन। रेस्पोन्सिबल पनि होइन, अकाउन्टेबल पनि होइन, एबोभ देन रेस्पोन्सिबल एन्ड अकाउन्टेबल। जिम्मेवार त्यो आफैले कर्तव्यबोधबाट, रेस्पोन्सिबल भनेको अर्कालाई रेस्पोन्स गर्ने, उत्तरदायी भनेको प्रश्नको जवाफ दिने, यो कानुनसँग सम्बन्धित हो, प्रणाली व्यवस्थासँग सम्बन्धित हो। त्योभन्दा माथि सत्य र निष्ठासँग सम्बन्धित कुरा चाहिँ जिम्मेवार हुन्छ जनताप्रति, देशप्रति। कर्तव्यबाट निर्देशित सरकार त्यस्तो हुनुपर्दछ। जिम्मेवार भनेको अकाउन्टेबल मात्रै होइन, त्योभन्दा माथि आमाले बच्चाको स्याहार सुसार गर्नु, बच्चालाई स्तनपान गराउनु कुन उत्तरदायित्वको कुरा हो? कसलाई उत्तर दिनुपर्छ? कसले प्रश्न गर्छ? कसले हिसाब किताब खोज्छ? त्यसको अकाउन्टेबिलिटी कसले खोज्ने? त्यो कर्तव्य हो आमा हुनाको हिसाबले। स्नेहबाट उत्पन्न हुने, कर्तव्यबाट उत्पन्न हुने। त्यस्तै सरकारमा जो छ उनीहरूमा कर्तव्यबाट जिम्मेवारी बोध हुन पर्दछ र उनीहरूले देशप्रति जनताप्रति जिम्मेवारी लिनु पर्दछ। रिस उठेका मान्छेहरूलाई गाली गर्न स्वतन्त्रता छ, गरौँ। तथ्यका आधारमा चुनौतीका साथ म भन्छु, अहिले मैले भनेका कुराहरूमा नेपाल राष्ट्र ब्याङ्कले छापेको नोटमा लेखा हुन्छ, कसैले भुक्तानी माग्न आएमा रु यति तत्काल भुक्तान दिनेछ। मैले भनेका कुराहरूमा पनि तत्काल भुक्तान दिनेछु यदि मिल्दैन भने। अब गाली गलौज गर्न त डिक्सनरी पल्टाइ पल्टाइ खोजेर गरे हुन्छ, केही फरक पर्दैन। पुस्तकको अन्तर्वस्तुमा दुईजना साथीहरू राम्रैसँग गइसक्नु भएको छ, तीनजना साथीहरूको जानुभयो। उहाँले मात्रै थोरै मात्रै बिपिनजीले सुन्नुभयो, अरू साथीहरू पुस्तकमै केन्द्रित भएर दुईजनाले बोलिसक्नु भएको छ। त्यसो भएर म अलिकति थोरै फरक ढङ्गले, यो पुस्तकसँगै सम्बन्धित कुरा हो, किन यो निर्वाचनसँग सम्बन्धित कुरा हो, यो व्यवस्थासँग प्रणालीसँग सम्बन्धित कुरा हो, निर्वाचन संविधानसँग, निर्वाचन व्यवस्थासँग, निर्वाचनले त लोकतन्त्रलाई परिभाषित गर्ने र आकार दिने काम गर्छ नि। त्यसकारण मेरो विचारमा हामीले कसरी बुझ्नुपर्छ भन्ने ठान्छु भने, मानव समाज जब समाजमा रूपान्तरित हुन थाल्यो, समाजमा रूपान्तरित हुन थालेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने? समाज त चल्नु पर्यो समाजका रूपमा भने समाज व्यवस्थापनको प्रश्न आयो। समाज व्यवस्थापनको प्रश्न आएपछि मानव जातिले राजनीति भन्ने कुरा त्यहाँ पहिले कमजोर, अलिक अमूर्त रूपमा, सानो मात्रामा, सानो ठाउँमा, आफ्नै झुन्डभित्र जसले समाजको आकार लिँदै थियो, त्यहाँका थितिविधिहरू मार्फत राजनीति सुरु गर्यो र बिस्तारै राजनीतिक प्रणाली विकास हुँदै गयो। कहिले हामी देख्छौँ दास मालिकहरू, दास व्यवस्था र आम रूपमा दास हुने र त्यसबाट त्यो किन गर्नु पर्यो भन्दाखेरि समाजलाई व्यवस्थित गर्न, त्यो जनसङ्ख्यालाई व्यवस्थित गर्ने उपयुक्त क्षमतामूलक लोकतान्त्रिक विधि विकसित भइसकेको थिएन। विधि विकसित गर्दा कसरी गर्ने भन्ने कुरामा त्यो प्रणाली आयो। त्यसपछि सामन्ती प्रणाली, जमिनदार हुने,
जमिनदारी प्रथा, कतैको भाषामा त्यसलाई जागिर भन्थे। जागिर बापत जमिन दिने चलन थियो। राणा शासनसम्म पनि जागिरमा प्रसन्नताका साथ प्रसन्न हुने गरी काम गर्यो भनेदेखि बिर्ता दिने, के दिने, बक्सिस दिने, जमिन दिने, पैसाभन्दा जमिन दिने, उसको स्यालेरी बाहेक अरू चिजमा प्रसन्न हुँदाखेरि ल यो गरी खा भनेर जिम्मेदारी दिने चलन थियो। खास गरी पहाडतिर त्यत्रो ठुल्ठुलो जिम्मेदारी भएन, किन जमिन पनि त्यत्रो थिएन त्यसरी जिम्मेदारी दिने खालको। तराईतिर बढ्ता जिम्मेदारी भयो। जिम्मेदारी दुई प्रकारका भए। एउटा सरकारबाट प्राप्त गरेको बक्सिसबाट प्राप्त बिर्ता वा जिम्मेदारी, अर्को जसलाई जिम्मा दिएछ जिम्मेवाल भनेर ती जिम्मेवालहरूले आफ्नै नाउँमा जमिन लेखाएर हजारौँ बिघा लेखाए र जमिनदार भए। दुई प्रकारका जमिनदार भए। ठुलो ठुलो प्लटमा भएका जमिनहरू कसैले किनेका जमिन होइनन्, कि बक्सिस पाएका कि आफैले लेखाएका। पछिल्लो समय थोरै थोरै जमिन, अलिक सानो सानो मात्राका जमिनहरू चाहिँ मालसालमा गएर अलिअलि पैसा खुवाएर लेखाएका। अब अहिले बसोबास त गर्न पाउनु पर्यो, हामी पनि नागरिकै हौँ भनेर बलजफ्ती बसेका तिनीहरूलाई नागरिकता दिन पर्ने अवस्था सिर्जना भयो। केही जमिन केही मान्छेले किनेको। अब अहिले त पछिल्लो समय किन्ने भन्दा अर्को बाँकी उपाय भएन। यो बिचमा एकपल्ट रातो टालो गाड्ने, आफ्नो भयो भन्ने यो चलन पनि चलेको थियो। त्यो अझै पनि त्यो रातो टालो गाडेर अर्काको खेतमा, विद्यालयको खेतमा, क्याम्पसको खेतमा, कुनै धार्मिक संस्थाको खेतमा एउटा छेस्कोमा रातो टालो गाडेर अधिकार जमाउने त्यो सधैँ थियो। रातो टालो गाडेपछि त्यो भूतप्रेतभन्दा बढी मान्छे कायल हुन्थे। हामीले के गर्छ, खरानीको यसो रेखिहालेपछि भूतप्रेत बाहिरै बस्छ नि, भित्र पस्दैन। त्यो उसले 4 किल्ला बाँध्छ, यहाँ बाँधो त्यहाँ बाँधो त्यहाँ बाँधो, 4 किल्ला बाँधो, आकाश बाँधो, कतार बाँधो, भूत कताड आउने। अब मान्छे सुरक्षित आयो। रातो टालो त्यस्तै हो, 4वटा ठाउँमा 4पट्टि रातो टालो राखिदिएपछि कब्जा। यो पनि एउटा जमिन प्राप्तिको चल्यो। जस यो विभिन्न खालका सिस्टमहरू चले। सिस्टमको रूप लिन खोजे कसैले, लिन सकेनन्, कसैले सिस्टमको रूप लिए इतिहास क्रममा। यो के थियो भन्दा समाजलाई व्यवस्थित गर्ने क्रममा चल्दै आएका, विकसित हुँदै आएका कुराहरू यिनीहरू। यसको सार तत्त्व भनेको पोलिटिक्स, जसभित्र केन्द्रमा राज्य उत्पन्न भयो। राज्य, पोलिटिक्सले राज्य, जसले सक्छ त्यसले राज्य चलाउने कुरा भयो। इन्टरनेसनल्ली पनि सेकेन्ड वर्ल्ड वार भन्दा अगाडि अथवा लिग अफ नेसन्स र संयुक्त राष्ट्रसङ्घ बन्नभन्दा अगाडि त जसको लाठी त्यसको भैँसी दुनियाँमा पनि चलेकै हो नि, चलेकै हो। अहिले फेरि त्यही युग फर्किन खोजिएको छ। दोस्रो विश्वयुद्धभन्दा अगाडिको इन्टरनेसनल अर्डर, ग्लोबल अर्डर भन्ने कुराहरू केही नहुने। त्यो देश मलाई चाहियो, त्यहाँका मान्छे वहाँ लगेर सिफ्ट गरिदिन्छु, त्यो ठाउँ खाली गरिदिनु, फलानु देश खाली गरिदिनु। अब यो खालको एउटा चाहिँ नि फेरि फर्किन खोजिएको छ। सेकेन्ड वर्ल्ड वार भन्दा अगाडिको अर्डर भनेको डिसअर्डर, अर्डरहीनता। विश्व युद्धको समाप्तिपछि त्यस प्रसङ्गमा चाहिँ लिग अफ नेसन्स जन्मियो र संयुक्त राष्ट्रसङ्घ जन्मियो। संयुक्त राष्ट्रसङ्घको बडापत्रले एउटा मुख्य रूपमा भन्ने हो भने विश्व कानुन बनायो। त्यसभन्दा अगाडि विभिन्न देशका कानुनहरू थिए, अनेक कुराहरू थिए, तर बलियाले कानुन सानुन संविधान सिमाना केही पनि राख्दैन थियो, कचाखुचुक पार्थ्यो जसले सक्यो त्यसले। पोलिटिक्स मानव जातिले विकास गर्दै ल्याएका महत्त्वपूर्ण चिजहरूमा समाज व्यवस्थापनका लागि पोलिटिक्स एउटा धेरै महत्त्वपूर्ण कुरा विकास गरे हो, मान्छेले आविष्कार गरे हो।
कतिपयले पोलिटिक्सलाई नबुझेर हेला गर्छन्। पोलिटिक्समा केही नमिलेको भए मिलाउनुपर्छ, तर पोलिटिक्स अनिवार्य छ समाजको व्यवस्थापनका लागि। समाजको व्यवस्थापनमा पोलिटिक्स पुरानो ढाँचाको पोलिटिक्सले भएन। अब नयाँ ढाँचाको व्यवस्थापनमा जानुपर्छ भनेपछि के को आधारमा भन्दा कुल घरानाका आधारमा होइन, शक्तिको आधारमा होइन, लोकप्रियताको आधारमा, गर्न सक्ने क्षमताको आधारमा, जनताको विश्वासका आधारमा आवधिक हिसाबले निर्वाचन गरेर त्यसबाट आउने खालको परिपाटी स्थापना गर्नुपर्छ। र यसका लागि यसको सुरुवात करिब मेघना घाटतिरबाट भयो, 1215 गतिबाट भयो मेघना घाटबाट यसको सुरुवात। र यो परिमार्जित हुँदै हुँदै आएको छ र असन्तुष्टि हामीसँग छन् थुप्रै कुराहरू। केही पनि नभएका ठाउँबाट हामी यहाँ एउटा सामन्ती राज्यबाट यहाँ आएका छौँ। राणा शासन अस्तिसम्म थियो, मैले देख्न पाइनँ। म राणा शासन सिद्धिएको अर्को साल जन्मिया, दाइहरूले त त्यसैमा छ अलि केही पनि नभएको अवस्था थियो नि त राणा शासन। कसैले श्रीमती कुट्दैछ भने श्रीमतीले राणाकी दुहाई श्रीतिनकी दुहाई भनेपछि कुट्न ठ्याक्कै रोक्नु पर्थ्यो। यदि श्रीतिनको दुहाई भनिसकेपछि पनि कुट्यो भने श्रीमती कुटेको कुनै ठुलो कुरा होइन, कुट्न पाइन्छ। तर राणा श्रीतिनकी दुहाई भनिसकेपछि पनि कुट्यो किन? श्रीतिनको दुहाई भनेपछि कुट्ने आँट आयो कसरी? सजाय हुन्थ्यो त्यस कुरामा। श्रीमती कुटे कहाँ सजाय हुँदैन थियो। श्रीमतीले आत्तिएर मर्ने आँटेपछि अब के गर्ने भन्दाखेरि श्रीतिनकी दुहाई भनेपछि श्रीतिन सम्झिएर बचाऊ भनेर मलाई श्रीतिन बचाऊ भनिसकेपछि फेरि कुट्ने को? त्यो थियो नि त। अथवा दुहाईले चलेको। श्रीतिन कहाँ छ? दुहाईले त्यहाँ शासन गर्थ्यो। संविधान कानुन थिएन, त्यो त 4 सालबाट नेपालमा संविधानको सुरुवात भयो, त्यसभन्दा अगाडि थिएन। र नेपालमा पोलिटिकल पार्टीहरू सुरुवात भए र सामाजिक व्यवस्थापनको सन्दर्भमा पोलिटिक्स र पोलिटिकल पार्टी मानव जातिले आविष्कार गरेको, व्यवस्थापन गर्न खोजेको, त्यसलाई प्रयोग गर्न खोजेको र प्रयोग गर्दै अगाडि आएको विभिन्न प्रकारका कमी कमजोरीहरूका साथ पनि यसका कमी कमजोरीको काफी, डेमोक्रेसीका विकनेसको काफी पञ्चायत कालमा मात्रै होइन, अघि पछि पनि चर्चा हुन्छ। पञ्चायत कालमा त डेमोक्रेसीका विकनेसै विकनेस हामीले पढ्नु पर्थ्यो। हामीलाई पढाउँदाखेरि विकनेस मात्रै पढाइन्थ्यो। पञ्चायतका राम्रा पक्ष, निर्दलीयताको के छ आदि इत्यादि भन्ने कुरा पढाइन्थ्यो र डेमोक्रेसीका के खराबी छन् भनेर पढाइन्थ्यो। जनमत सङ्ग्रह गराउँदाखेरि पनि राजा वीरेन्द्रको घोषणामा सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था, बहुदलीय प्रजातन्त्र होइन, सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था, त्यसमा जनमत सङ्ग्रह भएको थियो, घोषणा त्यसरी भएको थियो। त्यो कालखण्डबाट हामी आयौँ र 48 सालपछि 46 सालको आन्दोलनले एउटा खास परिवर्तन ल्यायो। नेपालमा हामीले के गल्ती गर्यौँ भने दिल्ली सम्झौताको सबभन्दा ठुलो गल्ती अरू जेसुकै होस्, फेरि राजा चाहिँ थोत्रे ढोकामा बोकेर ल्याएर फेरि थपना गर्नु। त्यसै कारण 17 साल आयो। त्यसै कारण 15 सालको संविधान धारा 55, धारा 56 सहितको संविधान आयो। 55-56 भनेको संविधानको काल पनि त्यही थियो, त्यो नाभिमै थियो काल, संविधानमै थियो व्यवस्थाको काल। र राजा निरङ्कुश हुने बाटो धारा 55मा थियो। त्यो धारा चाहिँ धारा 56ले के लेख्छ भन्दाखेरि जुन
यस संविधानको जुनसुकै धारामा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि श्री 5 महाराजबाट संविधानको धारा 55 संशोधन प्रति सम्हरण अथवा खारिज गर्न सकिबक्छ नै छैन। कस्तो बाध्य छ राजालाई हेर्नुहोस् त। 55 मा के छ जसलाई राजाले पनि खारिज गर्न सक्दैन, श्री 5 ले मनपरी गर्न पाउनुहुन्छ, जे मन लाग्यो त्यही गर्न पाउनुहुन्छ। संविधान खारिज गर्न पाउनुहुन्छ, सम्हरण प्रति सम्हरण अपहरण हत्या संविधानको घाँटी रेड्छ कि च्याएर मार्छ कि राजा खुसी, प्रणाली खाइदिन्छ कि संसद खाइदिन्छ कि मन्त्री परिषद खाइदिन्छ कि प्रधानमन्त्रीलाई लगेर कोच्छ कि जेलमा, निर्वाचित प्रधानमन्त्रीलाई 2/3 ल्याउने प्रधानमन्त्रीलाई कोच्छ कि मनपरी गर्न पाउने 55 धारामा लेखेको छ। 56 ले भन्छ यस संविधानको जुनसुकै धारामा अन्यत्र जेसुकै लेखिएको भए तापनि धारा 55 चाहिँ श्री 5 महाराजबाट पनि चलाउन सकिबक्छ। त्यो चाहिँ के पनि गर्न सकिबक्छ। हेर्नुहोस् त श्री 5 लाई बाँधेको कसरी बाँधेको छ। त्यस्तो संविधान, त्यस्तोमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति, त्यसमा भएको कम्प्रोमाइज 17 साल हो त्यसको प्रकटीकरण। त्यही कुरा सम्झिएर 46 सालपछि राजतन्त्रको बारेमा मैले केही खास भन्नु छैन। यो एउटा सडे गलेको पुरानो जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको यो पाखण्डी सिद्धान्त हो। यसलाई कुनै सचेत मान्छेले स्वीकार नै सक्दैन। नागरिक सर्वोच्चतालाई नस्वीकारेर एउटा व्यक्तिको सर्वोच्चता, परिवारको सर्वोच्चता स्वीकार्नु भनेको अज्ञानता हो या लोभ पाप हो या कायरता हो। अरू देशको कुरा मैले गरे होइन, अरू देशमा आफू गरून् जे गर्छन्। हाम्रो देशको सन्दर्भमा यो जनताले त्यसै रूपमा लिएर फ्याँकिसकेको कुरा हो, फ्याँक्नै पर्थ्यो। राजतन्त्र कस्तो भन्ने कुरा यो प्राप्ति गर्दैखेरि तरबारबाट प्राप्त गरेको, दौडिने घलेहरूलाई अगाडि नै गएर बसिराखेर छपछप्ती काटेर अगाडि आगा जतिलाई काटेर अनिखेरि केही हात पर्तिरबाट गुर्र कुदेर गएर म पो पहिले आएँ भनेर ठ्याक्क गद्दीमा बस्ने, त्यो छलछाम, त्यो षड्यन्त्र, त्यो हत्याकाण्डबाट सुरु भएको। त्यहाँबाट यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त। सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुसको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ। दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ। अनि त्यस बाटोबाट आएको राजाले के गर्छ, जनताका अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबा माथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। जे होस्, यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्नु दिया भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खै त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो। अग्रजहरूले के गरे त्यसमा पनि नजाउँ, तर त्रुटि चाहिँ भयो। जसले गर्दा भोगेको भोगै गर्नु पर्यो 65 सालसम्म। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ। उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र पहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो। संविधान सभाले विदाई गर्यो। संविधान सभालाई धन्यवाद। अब यो प्रणाली मासिँदै यो त मासिएकै थियो त। 63 साल चैत्र 11 गतेसम्म त हामी त निरङ्कुश राजतन्त्रका बुटमुनि थियौँ त। फेरि
दलको कुनै अर्थ नहुने, अस्तित्व नहुने त्यो ठाउँमा पुगेकै थियौँ त। त्यसकारण त्यस फेरि फर्किन खोजेको, उहिले 7 सालसम्म द्वैध शासन थियो, त्यसपछि एउटा निर्मम राणा शासन सिद्धियो भने अर्को शासनको, षड्यन्त्रकारी शासनको फेरि निरन्तरता रह्यो। त्यो षड्यन्त्रकारी शासनको अन्त्य 65 साल जेठ 15 गते संविधान सभाको पहिलो पहिलो बैठकले त्यसको अन्त्य गर्यो। यो प्रणालीहरूको यसरी विकास हुँदै आएको छ र अब नेपालमा संविधान सभा मार्फत अत्यन्त बिटर अनुभव हो हाम्रो। एउटा संविधान सभा असफल भएपछि फेरि अर्को संविधान सभाबाट हामीले ऐन बनायौँ, संविधान बनायौँ र अब अर्को परिपाटी, एउटा गणतन्त्रात्मक परिपाटी ठिक हो, सुरु भयो। कुनै पनि प्रणाली सुरुमै पर्फेक्ट, अहिले यस्तो 16 घण्टा उडेर यहाँबाट वहाँ पुग्छ, ब्याङ्ककबाट वहाँ पुग्छ, सियोलबाट वहाँ पुग्छ, अमेरिकाको न्युयोर्क, वासिङटन पुग्छ, 15-16 घण्टा उड्छन् प्लेनहरू आरामसँग, 300-400 मान्छे बोकेर, तिनका लगेज ब्यागेज सब बोकेर ढुक्कसँगले आकाशमा। मान्छे यति विश्वास गर्छन् कि मस्त निदाइरहेको हुन्छ, गुरु निदाएको हुन्छ आकाशमा, 16 घण्टा उड्दाखेरि निदाइरहेका हुन्छन्। त्यति ढुक्कको यात्रा छ। अनि 1903 प्लेन बनाउन सुरु गर्दाखेरि त्यस्तै ढुक्कको यात्रा, त्यस्तै परिपक्व प्लेन थिएर सुरुमा। पहिलो विश्वयुद्धमा त प्लेनको त साह्रै अभाव थियो। दोस्रो विश्वमा आइपुग्दा अलिक B-52 जस्ता बने, कमसेकम जापान लगेर बम खसाउन सक्नेसम्म भए। अब अहिले आइपुग्दाखेरि त कहाँ हामी अर्बिटभरि, पृथ्वीको वरिपरि सेटेलाइटले अब त तराईतिरका सघन बजारहरू हुन्छ नि, त्यहाँ मान्छे ठोकिए जस्तै सेटेलाइट ठोकिएलान् भनेर त्यस्तो स्थिति भइसक्यो। सेटेलाइट त्यो जमानामा हामी छौँ। त्यसकारण कुनै पनि चिज सुरु हुँदाखेरि, गणतन्त्रात्मक प्रणाली सुरु हुँदाखेरि अहिले केही विकृतिहरू फेरि पनि कायम छन्, तर यिनलाई हटाउनुपर्छ र राम्रो परिपाटी ल्याउनुपर्छ। यस पुस्तकले राम्रो परिपाटीतर्फका हाम्रो यात्रा र प्रयासहरूलाई बल दिनका लागि कुन समयमा कस्तो थियो, कस्तो कहिले निर्वाचन भए, कसरी निर्वाचन भए, कस्ता निर्वाचन भए आदि कुराहरूको नालीबेली, त्यसले जनअभिमत कस्तो ल्याए भन्ने कुरा र निसन्देह मानव जातिले समाज व्यवस्थापनको सन्दर्भमा अनुसन्धान गरेका, खोज गरेका सबभन्दा महत्त्वपूर्ण दुईटा कुरा, एउटा पोलिटिक्स, अर्को पोलिटिकल पार्टिज। मतभेदलाई हामीले अनौठो मान्नै हुन्न। मतभेद सामान्य कुरा हो। मतभेद कसरी प्रकट हुन्छ, कुन सीमामा प्रकट हुन्छ, कुन विधिबाट प्रकट हुन्छ, कुन हदसम्म प्रकट हुन्छ, मुख्य कुरा त्यो। डेमोक्रेसीले आफ्ना मतभेद प्रकट गर्ने सीमाहरू, मतभेद खेल्ने सीमाहरू तोकेका छ। मतभेद स्वीकार्ने र मतभेद प्रकट हुन दिने र ती खेल्न दिने सीमाहरू तोकेको व्यवस्था डेमोक्रेसी हो। त्यसलाई नमान्ने एनार्किजम, त्यसबाट पछाडि फर्किन खोज्ने, त्यो पश्चगामी प्रतिगामी उल्टो बाटो हिँड्न खोज्नेहरू भयो। अहिले पनि नेपालमा पश्चगामी तत्त्वहरू, उल्टो बाटो हिँड्न खोज्नेहरू, इतिहासको पाङ्ग्रा फेरि पछाडि फर्काउन खोज्नेहरू र डेमोक्रेसीभित्रका अथवा मतभेद नसहने या मतभेद सहने नाउँमा फेरि मतभेदका नाउँमा सामाजिक स्थिति, मूल्य, मान्यता, मर्यादा ती केही मान्न नपर्ने एउटा झुट, बेइमानी
को प्रचार गर्नुपर्ने यस्ता कुराहरू चाहिँ नै फैलिएका छन्। त्यसकारण यी कुराहरूलाई हामीले पहिलो कुरा जनचेतना मार्फत यस्ता कुराहरूलाई चाहिँ संयम पार्नुपर्दछ, जनचेतना मार्फत रिप्लेस गर्नुपर्छ, विस्थापित गर्नुपर्छ यस्ता कुराहरूलाई। र जबसम्म संविधान र कानुनको दायरामा बस्छ त्यसप्रति पूर्ण रूपमा सहिष्णु हुनुपर्दछ। सरकार शासक होइन भन्ने कुरा बुझ्नुपर्दछ। तर सरकार भनेको संविधान कार्यान्वयन र प्रणालीको रक्षा गर्ने, संविधानले भनेको प्रणालीको रक्षा गर्ने संयन्त्र पनि हो। सुशासनको, शान्ति सुव्यवस्थाको र त्यसको प्रत्याभूति गर्ने, त्यसको ग्यारेन्टी त सरकारले गर्नुपर्छ, त्यसको प्रत्याभूतिकर्ता पनि हो सरकार। त्यसकारण सरकारको नियन्त्रणकारी प्रवृत्ति हुँदै हुँदैन भनेपछि त एनार्किजम त मजाले मौलाउने हो। कोही पनि एनार्किस्ट भएन भने सरकारले कसैमाथि किन कानुनको कुरा गर्छ र? कसैलाई त कानुनको कुरा गर्नु परेको छैन। अब कोही एनार्किस्ट भयो भने जहाँ पनि त रुल हुन्छ नि त, थिति हुन्छ नि त। हामी यहाँ बसेका छौँ, कुरा गरेका छौँ, यहाँ पनि थिति छ, रुल छ। त्यसबाट कोही एकदम एनार्किस्ट भएर यहाँ निस्क्यो भने त बाहिर निकाल्नुपर्ने खण्ड पर्छ। सभा सञ्चालन गर्ने दायित्व हुन्छ। त्यस अन्तर्गत एनार्किस्ट तरिकाले चल्नेलाई त फेरि सभा बाहिर जानुहोस् तपाईँ प्लिज भन्नु पऱ्यो। होइन यहीँ मडारिन थाल्यो, अब त्यो भक्कुको रागो जस्तो मडारिएर चाहिँ उत्पाद गर्न थाल्यो भने त डोरीले बाँधेर निकाल्नुपर्ने, डोरीले नबाँधौँला हात मात्रै निकाल्नुपर्ने त हुन्छ, तानेर निकाल्नुपर्ने हुन्छ। खण्ड त्यस्तो त पर्छ। त्यसकारण यो प्रकृति नै सबै लयमा चल्या छ। अहिलेको चिन्ता के छ भने, प्रकृतिमाथिको अहिलेको चिन्ता के छ भने, सूर्यको परिक्रमा गर्दा पृथ्वीले जुन अक्षमा घुम्थ्यो त्यो लामो बाटो छोडेर अलिक सर्टकट हिँड्न खोज्यो भन्ने छ। त्यसो भयो भने वर्ष छोटा हुने खतरा हुन्छ, घडीले काम नगर्ने खतरा हुन्छ, थुप्रै असरहरू पैदा हुन सक्छ। साइन्टिस्टहरू अहिले त्यस चिन्तामा छन् र त्यसले टेम्परेचर बढाइदिने अनेक कुराहरू, दुर्घटनाहरू आउँछन् पृथ्वीमा भन्ने यो आशंका साइन्टिस्टहरू गरिराखेका छन्। यो प्राकृतिक हिसाबले जलवायुमा जुन परिवर्तन या ग्लोबल वार्मिङको कुरो छ, यो मानव निर्मित वा मानवको असावधानलाई वा मानवको लालचले मात्रै, अर्थात् पृथ्वीले वहन गर्न सक्ने भन्दा बढी क्षमता उसबाट हामीले दोहन गऱ्यौँ कि भन्ने कुराले मात्रै होइन कि भन्ने कुरा पनि साइन्टिस्टहरूको छ। मैले यो के भन्न खोजेको भने, यो सबै कुरा ब्रह्माण्डदेखि सबै कुरा लयमा चल्या छ। ग्यालेक्सीहरू लयमा चल्या छन्। ग्यालेक्सीभित्रका नक्षत्रहरू तिनीहरू पनि लयमा चल्या छ। लय बिग्रियो भने प्रलय हुन्छ। त्यसकारण समाजमा प्रलय किन हुन्छ भन्दाखेरि सामाजिक प्रलय, लय बिग्रियो, सामाजिक लय बिग्रियो भने कतिपयले यहाँ श्रीलङ्काको कुरा गर्छन्, बाङ्लादेश बनाइदिन्छु भनेर। बनाइदिएर हुने हो बाङ्लादेश, कसैले बनाउँदा हुन्छ होला, तर त्यसका निम्ति आधार तयार हुनुपर्छ। हामी यो सिस्टम ल्याउने, यो संविधान ल्याउने, यो डेमोक्रेसी ल्याउने, त्यसका लागि सेक्रिफाइस गर्ने मान्छेहरू अहिले छँदैछौँ। हामी त्यस्तो हुन दिँदैनौँ। त्यसकारण अहिले कुनै सम्भावना श्रीलङ्का, बाङ्लादेश आदिको छैन। हामी नरममा अत्यन्त नरम र डेमोक्रेसीका लागि त हामीले फेरि टफ पनि हुनुपर्छ। प्रणाली बचाउनका लागि टफ पनि हुनुपर्छ। अहिले यहाँहरूले देखिराख्नुभएको छ, जो मान्छे संविधान मान्दैन, जो मान्छे प्रणाली मान्दैन, लोकतन्त्र मान्दैन, ती मान्छेहरू संसदमा त्यस्ता मान्छेहरू छन् र संसद अवरुद्ध गरिराखेका छन्। उनीहरूलाई संसद चाहिएकै छैन त, उनीहरूलाई अर्कै सिस्टम चाहिएको छ। कसैलाई एनार्किजम, कसैलाई राजतन्त्र चाहिएको छ, संसद किन चाहियो? त्यसकारण उनीहरू संसद देख्न सुन्न मान्दैनन्। ती आएर भित्रै पसेर, बाहिरबाट मात्रै भत्काउने होइन कि भित्रै पसेर भत्काउने
भित्रै फसेर आगो बाल्ने सोचमा भएका मान्छेहरू पनि भएपछि अनि प्रणालीमा समस्या उत्पन्न हुँदैन। अहिले प्रणालीमा समस्या उत्पन्न भएको र सबै कुरामा त्यसको प्रतिछाप परेको कारण थियो। एनआरकिस्टले बुथ कब्जा गर्दैन के गर्दैन, यसको अर्थ म यो भन्दिनँ कि पुराना पार्टीहरूमा त्यस्ता विकनेस छैनन्, त्यो म भन्दिनँ। पुराना पार्टीहरूमा पनि त्यस्ता विकनेस छन्। ती विकनेसहरूलाई पुराना पार्टीहरूले पनि हटाउनु पर्दछ र नयाँ शक्तिहरूलाई संविधान र कानुनभित्र बसेर प्रशस्त आफ्ना भनाइहरू राख्न, अभिव्यक्ति दिन, अधिकारको प्रयोग गर्न सबै स्वतन्त्र छ भन्ने कुरा हामीले बताउनुपर्छ। त्यसकारण पोलिटिक्स र पोलिटिकल पार्टीले डेमोक्रेसी र डेमोक्रेटिक सिस्टम र यसको फङ्सनिङ सुरु गरे। त्यसको एउटा महत्त्वपूर्ण कुरा हो इलेक्सन। डेमोक्रेसी इलेक्सनबाट आउँछ, जुनको सम्बन्धमा चाहिँ प्रमुख निर्वाचन आयुक्त श्री प्रसाद श्रेष्ठज्यूले यत्रो पुस्तक लेख्नुभएको छ, यति धेरै च्याप्टरमा पुस्तकहरू लेख्नुभएको छ र यो यिनै कुराहरूलाई सिस्टमेटाइज गर्नुपर्छ है। यी यस्ता एक्सपिरियन्स छन्, यी एक्सपिरियन्समा आधारित भएर बेटरमा जाने हो, अगाडिभन्दा बेटरमा जाने हो। पुराना पोलिटिकल पार्टीहरूले लिडिङ रोल लिनुपर्छ भनेको गभर्मेन्टको टुप्पोमा बसेर लिडिङ रोल हुँदैन। इन प्र्याक्टिस, इन क्यारेक्टर, इन बिहेभियर, इन म्यानर, सबै कुरामा लिडिङ रोल लिनुपर्दछ। त्यसकारण यसको किताबले इन्डिकेट गरेको कुरा मैले त्यो पाएको छु कि डेमोक्रेसी इज द बेस्ट सिस्टम, तर त्यसलाई गलत ढङ्गले सञ्चालन गरियो भने त्यो बेस्ट सिस्टम रहन सक्दैन, भत्ताभङ्ग हुन्छ। फेरि जाने त कहाँ भन्दा एक जेनेरेसनले दुःख पाउँछ, फेरि फर्केर आउनु त त्यही हो। त्यही डेमोक्रेसीमै आउनुपर्छ, अर्को कुनै विकल्प छैन। अबको आजको र अब बाँकी भविष्यको मानव जातिले दमनकारी, अधिनायकवादी, तानाशाही शासन स्वीकार्दैन। केही हामी अलिकति बहकिएर पनि कुरा गर्छौँ कहिलेकाहीँ। मुख्य कुरा हो यो इन्क्लुसिभनेस आदि इत्यादि हामीले टेम्पोरेरी व्यवस्था गर्यौँ। जबसम्म इम्पावर गर्दैन, मैले कोस्टारिका हेरेको छु, हाम्रो डेलिगेसनमा 2-3 जना महिलाहरू हुनुहुन्थ्यो। वार्ता गर्दाखेरि उहाँहरूकोमा 10 जना वार्तामा बस्नुभएको थियो, हामी पनि 10 जना बसेका थियौँ। 10 जनामा हाम्रो 2-3 जना थियो, उहाँहरूको 8 जना महिला थियो, 2 जना मात्रै पुरुष थियो। त्यो संविधानमा इन्क्लुसिभ राखेर होइन, इन्क्लुसिभले 8 जना महिला पुर्याउँछ र इन्क्लुसिभले 8 जना पुर्याउँदैन। धेरै भएदेखि 5 जना पुर्याउँथ्यो। क्यापेसिटी बिल्डिङ गर्यो भनेदेखि 8 जना पुग्दो रहेछ। स्केन्डिनेभियन देशहरूमा बेग्लै परिपाटी छ, इम्पावर गरेका छन् उनीहरूले। त्यसकारण महिलाहरूको प्रतिशत मोर देन 50% छ र खास गरी डक्टर्स, पोलिटिसियन्स, डक्टर्स, अरू प्रोफेसर्स, टिचर्स, नर्सेस, यी सबै कुरा चाहिँ महिलाहरूले र हेभी कामहरू महिलाहरूले पनि अलिक उमेरमा हेभी काम गरे देखिन्छ। ट्रक ड्राइभर, बस ड्राइभर पनि छन् त्यहाँ, तर मुख्य रूपमा बस ड्राइभर, ट्रक ड्राइभर यस्ता कामहरू, हेभी इक्विपमेन्ट चलाउने कामहरू पुरुषले गर्छन्। महिलाहरूले डक्टरहरूको प्रतिशत क्युबामा भन्ने हो भने ठुलो प्रतिशत महिलाहरू चाहिँ डक्टर छन्, प्रोफेसर छन्। डक्टर र प्रोफेसर पेसा भनेको महिलाहरूको पेसा जस्तो हुन्छ। त्यो कुनै इन्क्लुसिभ गरेर त डाक्टर हुँदैन। इन्क्लुसिभबाट डाक्टर हुन्छ र समावेशिताबाट डाक्टर हुन्छ र इन्जिनियर हुन्छ समावेशिताबाट। त्यसकारण यो समावेशिता भनेको पोलिटिकल पदमा पुग्नका लागि मात्रै हो, कुनै कामको कुरा होइन। यो
डाक्टर इन्जिनियर भए, पढे, म्यानेजमेन्ट पढे, राम्रोसँग सोसल म्यानेजमेन्ट कसरी, डेभलपमेन्ट कसरी आदि कुराहरू पढे भने, राम्ररी एक्सपिरियन्स गरे भने महिलाहरू आफै अगाडि सरिहाल्छन्, आफै त्यहाँ पुगिहाल्छन्। त्यसकारण एजुकेसन, स्किल र क्यापेसिटी बिल्डिङ, सोसलाइजेसन, मुख्य कुरा दिगो कुरा भनेको त्यो हो। मानव जातिमा देयर सुड नट बी एनी टाइप अफ डिस्क्रिमिनेसन। त्यसै कारण हामीले समृद्ध नेपाल सुखी नेपाली भनेर 15औं पञ्चवर्षीय योजनामा राख्यौँ गन्तव्यमा, 16औं पञ्चवर्षीय योजनामा राख्यौँ गन्तव्यमा, र अहिले पनि त्यस बाटोमा गइरहेका छौँ। कमसेकम मैले भन्ने गरेको छु, पर क्यापिटा इन्कम र प्रति व्यक्ति आयको सरदरमा जोडेर गरिबलाई नकली ढङ्गले धनी बनाइदिने काम गरेर केही फाइदा छैन, उसको चुलोमा आगो बल्दैन। त्यसकारण कोही पनि पछाडि छोडिनु हुँदैन भन्ने संयुक्त राष्ट्रसङ्घको भनाइ। अर्थात् खाने, लाउने, बस्ने, शिक्षा प्राप्त गर्ने र स्वास्थ्य सुविधा प्राप्त गर्ने यी आधारभूत अधिकारहरू हरेक व्यक्तिले प्राप्त गर्नुपर्छ। मैले भन्ने गरेको छु, जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति हुनुपर्छ। कमसेकम गरिबी निवारण भनेको त्यो हो। हरेक व्यक्तिको यहाँ पर क्यापिटा इन्कमको सरदर अनि यसले हुँदैन। त्यो धनी मान्छेले, अरबपतिले त कति गरिबलाई चाहिँ दामासाहीमा धन बाँड्दाखेरि पैसा बाँड्नु परेन, हिसाब बाँड्दाखेरि चाहिँ धेरै मान्छेको जीवनस्तर माथि उठ्या देखिन्छ नकली कुरा। त्यस कारण हामीले नकली काम गर्न खोजेको होइन। जिडिपी र पर क्यापिटा इन्कमबाट हाम्रा समाजमा चाहिँ यस्तो छ भन्न खोजेको होइन। हाम्रो समाजको हरेक मान्छे सुविधा प्राप्त गरोस्, यी 5 आधारभूत आवश्यकताको पहिली परिपूर्ति गर्न। अरू पक्षहरू, अब सुखका पक्षहरू, सुखी नेपाली भनेका छौँ हामीले, त्यसमा जैविक प्रवृत्तिको पहिलो कुरा मान्छे सुरक्षित हुन खोज्छ। सुरक्षित भइसकेपछि अरू विभिन्न प्रकारका सुरक्षाका, अधिकारको सुरक्षा, अवसरको सुरक्षा, समानताको सुरक्षा, सामाजिक न्याय र समानताका सुरक्षा अथवा सम्मानित जीवन बाँच्न पाउने अधिकारको सुरक्षा, यी कुराहरू खोज्छ। त्यसलाई सेपरेट गरेर हेर्ने हो भने सुरक्षा, समृद्धि, सुरक्षा, त्यसपछि अधिकारको कुरा, अवसरको कुरा, तिनीहरूलाई थ्योरिटिकल्ली होइन, प्र्याक्टिकल्ली एक्सेसभित्र पुर्याउनु पर्यो। हरेक नागरिकको, हरेक व्यक्तिको त्यहाँ पुर्याउनु पर्यो र यी सबै काम र डिसेन्ट उसको लाइफ, सम्मानित जीवन बाँच्न पाउनु पर्यो। यो कुरा डेमोक्रेसीले दिने हो। त्यही कम्प्रेहेन्सिभ डेमोक्रेसी, परिपूर्ण डेमोक्रेसी। हामीलाई खालि पार्टी खोल्न, चुनाव लड्न, भोट हाल्न र बोल्न भए पुग्यो होइन। अनि विभिन्न ढङ्गले टन्न खायो अनि चाहिने नचाहिने बोल्यो मात्रै होइन। समाजको उत्थान हाम्रो उद्देश्य हो। समुत्थान हुनु पर्यो समाजको, त्यो हाम्रो उद्देश्य हो। त्यसलाई स्वच्छ निर्वाचनबाट स्वच्छ सरकार बनाउने काम गर्नुपर्छ। र यो निर्वाचनको सन्दर्भमा केही यो नो भोट नहाले भइगयो नि, नो भोट यसै भएन। नो भोट भन्न निर्वाचनको बुथमा जानुपर्छ, नो भोट भन्न घरै बसेर नो भोट भइगयो नि। अनि नो भोट भन्न त्यहाँसम्म जाने, भोट दिन्न, कसैलाई पनि भोट दिन्न भन्न जानुपर्ने, यो चाहिँ समाज भड्काउने कुरा मात्रै हो। यस्तो गरिरहनु पर्दैन। न संविधानमा लेख्नुपर्छ, न निर्वाचनले लेख्नुपर्छ, न कानुनमा लेख्नुपर्छ, घरै बसे नो भोट। अनि त्यसलाई चाहिँ छुट्टै नो भोट भनेर अर्कै गर्नुपर्ने कुनै म चाहिँ आवश्यकता देख्दिनँ। कागजको खर्च, नो भोट भन्न उहाँ जानु पर्यो, नत्र नो भोट मानिने भएन। घरै बस्दा त नो भोट भयो नि, नदिएपछि त्यो मानिने भएन क्या, उहीँ पुग्नु पर्यो। अब बुढाबुढीलाई भोट दिन मन लागेन, मलाई सरकारले राम्ररी हेरेन भन्नलाई ऊ घरै बस्छ, भोट दिन्न म जेसुकै होस् भनेर घरै बस्छ, सदर हुन्थ्यो नि भोट दिएन यतिले भन्ने। तर त्यो ठाउँमा अब उहीँ पुग्नुपर्ने नो भोट, कतिले नो भोट गरे त भन्दाखेरि
उहीँ पुग्नु पर्यो नो भोट देखाउनु। त्यसकारण मतदाता जति बढी पुर्याउन सक्छ त्यो पोलिटिकल पार्टीहरूको काम हो, क्यान्डिडेटको काम हो मतदातालाई त्यहाँ पुर्याउँ, मतदान केन्द्रमा पुर्याउँ। र निर्वाचन आयोगले अशक्त मतदातालाई पुर्याउने पनि बाटो दिएको छ। अब दुर्गम पहाडी क्षेत्रहरूका लागि कठिनाइ छ, किन बुथ धेरै टाढा हुन्छ, मतदान केन्द्र धेरै टाढा हुन्छ, त्यहाँसम्म पुर्याउन बुढाबुढीलाई न हिँड्न सक्छ न बोकेर पुर्याउन सकिन्छ। त्यस्तो खालको स्थिति हुन्छ। त्यस्तोमा अलिकति कसरी मतदानको अधिकार सुरक्षित गर्ने भन्ने कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। मोहनाजीले भने जस्तो हार्नका लागि मैला उठाउँछ भने होइन। तपाईँलाई मानवाधिकार आयुक्त बनाएको हार्नका लागि होइन, त्यहाँ बसेर काम गर्नका लागि हो नि। महिलालाई चाहिँ काम नगर्नलाई पठाइन्छ र के भनेको थियो तपाईँलाई पठाउँदा? अनि अरूलाई चाहिँ पुरुषहरूलाई काम गर्न पठाएको, मलाई त त्यहाँ चाहिँ नि केही पनि नगर्न पठाएको भन्ने त्यस्तो त। महिलाहरू जितेका छन्, हामीले उम्मेदवार बनाएका छौँ, जितेका छन्, जिताएका छौँ, आएका छन्, मन्त्री भएका छन्। तर कुरो के छ भने हाम्रो धेरै छोटो इतिहास छ, महिला सशक्तिकरणको छोटो इतिहास छ। अहिले सबै छोरीहरूले भन्न सक्नुहुन्छ, सबै छोरीहरू भनेका अहिलेका आमाहरू, अहिलेका आमा, अहिलेका हजुरआमाहरूले भन्न सक्नुहुन्छ तपाईँका खुदै आमा तपाईँले जति एजुकेसन प्राप्त गर्ने मौका पाउनुभएको थिएन। त्यो त यता छोराखालहरूको पनि त्यही हो, न त्यो अवसर त्यो पाउने अवस्थै थिएन नि, व्यवस्थै थिएन नि, त्यसकारण पाइँदैन थियो। तर पहिले के भयो भने छोराहरू हर्रै स्कुल गए, छोराहरू हर्रै अगाडि बढे, समाजमा चाहिँ छोरी पढाउनु हुँदैन, छोरीलाई घरैमा राख्नुपर्छ, यस्तो उस्तो अनेक खालका मान्यताहरू, गलत मान्यताहरू थिए, त्यसले रोक्यो। बल्ल त्यसलाई तोडेर हामी अब इनरोलमेन्ट विद्यार्थीहरूमा महिलाहरूको बढी छ। म अस्ति जनकपुर राजर्षि विश्वविद्यालयमा गएँ, 10 जनाले अवार्ड पाए। 10 जनाले अवार्ड पाउँदा 8 जना महिलाले पाए, 2 जना पुरुषले पाए। 4 पल्टसम्म घुमाई एउटै महिलाले पायो, 3 पल्टसम्म एउटै महिलाले पायो। पुरुषहरू हेरे छात्रहरू हेरे छात्राहरूले 4वटा लकेट झुन्याएको छ। अनि मैले भने दुवै हातले आफै सोर्ने लकेट जति तिमीहरू भने पहिले अरूले सोरे, अब हाम्रो पालो ढुक्कले। र हामी मेहनत गरेर पढेर अरूभन्दा अलिकति राम्रो नतिजा ल्याएर पुरस्कृत भएका छौँ। त्यसकारण अब पुरानो समयको गीत मात्रै होइन, हामीले अहिलेको यथार्थ र भविष्यतर्फ उन्मुख भएर हेर्न सिक्नुपर्दछ, उन्मुख भएर पढ्न सक्नुपर्दछ। हिजो त थियो नि त, छुवाछुत जस्तो प्रथा थियो हामी कहाँ। 15% मान्छे त पढ्न पाउँदैन थियो नि त। मनुस्मृतिका नाममा विदेशीहरूले मनुस्मृतिमा 400 श्लोक घटाइदिएर अछुत भनेकोले वेद सुन्यो भने त्यसको कानमा जेठ तताएर रोपिदिनु भन्नेसम्मका कुरा मनुस्मृतिका नाममा हालिदिएका थिए। मनुले लेखेको होइन, त्यो पश्चिमाहरूले लेखेको। त्यसका अहिले प्रमाणहरू प्राप्त भइसके। त्यसकारण हाम्रो संस्कृतिलाई विकृत देखाउन, हाम्रा संस्कारहरूलाई विकृत देखाउनका लागि र विकृति फैलाउनका लागि त्यस्तो भएको थियो। अब हामीले आफैले सजगताका साथ समतामूलक, न्यायोचित उत्पादकत्व वृद्धि मात्रै होइन, वितरणमा न्यायचितता, त्यो कुरा हरेक ठाउँमा वितरणमा न्यायचितता भनेको अधिकारको वितरणमा, अवसरको वितरणमा, सबै चिजमा न्यायोचित वितरण वा समान वितरणको परिपाटी अगाडि बढाउनुपर्छ। र हतारमा, सेन्टिमेन्टमा अनेक खालका निर्णयहरू अरूले के गर्यो, के एक्सपेरिमेन्ट गर्यो, त्यही चाहिँ हामी गर्दै जानु र हामी गिनीपिग हुनु, हाम्रो समाजलाई गिनीपिग बनाउनु र अरूले भनेका एक्सपेरिमेन्टहरू गर्दै जानु वाञ्छनीय हुँदैन। त्यसकारण यस पुस्तकले इन्डिकेट गरेको कुराहरू मैले देखेको कि अब
यी कुराहरूबाट सिकेर विगतबाट सिकेर हामीले आगामी दिनमा बेटर डेमोक्रेसी, जनताका लागि डेमोक्रेसी, विकासका लागि डेमोक्रेसी, सुशासनको पर्यायवाची हो डेमोक्रेसी भनेकै सुशासन हो। डेमोक्रेसीमा सुशासन छैन भन्ने कुरा लाजमर्दो कुरा, डेमोक्रेसी विपरीतको कुरा हो। तर यथार्थ के हो भने म प्रधानमन्त्री छु तर पनि भन्छु सुशासन जस्तो हुनुपर्थ्यो त्यस्तो कायम गर्न सकिएको छैन, किनभने बिग्रिएको आदत छ, बिग्रिएको मति छ। त्यो मतिदेखि, शिक्षादेखि, आचरणदेखि, अभ्यासदेखि सच्याएर ल्याउनु पर्नेछ। यो सजिलो कुरा होइन, इट टेक्स टाइम, तर गर्न नसकिने कुरा होइन, हामी गर्न सक्छौँ। त्यही कमिटमेन्टका साथ अहिले हामी हिँडेका छौँ। त्यसकारण निर्वाचन आयोगमाथि सरकारको कुनै प्रकारको इन्टरफेरेन्स छैन, हुँदैन। अरू कुनै पनि संस्थालाई आफ्नो दायरामा, आफ्नो ठाउँमा रहेर जिम्मेवारीका साथ काम गर्ने कुरामा कहीँ कतै केही हस्तक्षेप हुँदैन। तर अहिले कस्तो छ भने सरकार कार्यकारी अधिकार कहाँ छन् भन्ने कुरै बुझ्न गाह्रो पर्ने खालको स्थिति छ। कहाँ छ एउटा विकास गर्न खोज्यो एक ठाउँबाट रोकिन्छ, अर्को राम्रो गर्न खोज्यो अर्को ठाउँबाट रोकिन्छ, काम नगर्ने कर्मचारीलाई काम लगाउन खोज्यो त्यसलाई काम नगरी बसेर खान दिनु भन्ने आदेश आउँछ। भाषा अर्कै होला, अर्थ त्यही हुन्छ। त्यसो भएर यो शक्ति पृथकीकरणको सिद्धान्त आफ्नो खालको शक्ति निर्वाचन आयोगले पनि दिएको छ। यद्यपि 3वटा अङ्ग शक्ति पृथकीकरणका 3टा अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भनिन्छ। व्यवस्थापिका भित्रका, यो त व्यवस्थापन कार्य हो नि निर्वाचन, व्यवस्थापिका भित्रका तर स्वायत्त खालका संस्थाहरू छन् नि निर्वाचन आयोग जस्ता, र निर्वाचन आयोग स्वतन्त्र छ। कानुनमा के कस्ता सुधार गर्नुपर्छ निर्वाचन आयोगले केही सुझाव दिएको छ, केही अलिकति बकिएका सुझाव होलान्, केही धेरै राम्रा सुझाव होलान्। ती सबैलाई चाहिँ नि यथोचित बनाउनुपर्छ र अगाडि बढाउनुपर्छ। हाम्रो उद्देश्य यहाँ इगोको प्रश्न छैन, इगोको कुरा हुँदैन, देशको कुरा हुन्छ। कसैको इगो होइन, देशको जित्नु इगोले होइन देशले पर्छ, जित्नु कसैको अहमले होइन देशले पर्छ, जनताले पर्छ, डेमोक्रेसीले पर्छ। डेमोक्रेसीले जित्नका लागि हाम्रा यस्ता कुराहरूलाई चाहिँ हामीले बढी सशक्त बनाएर लिएर जानुपर्छ।